मंगलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम वेद वेदांत वेद्याय मेघश्यामल मूर्तये पुंसां मोहन रूपाय पुण्य श्लोकाय मंगलम। आनंद प्रकारले आनंदमा रहँदा रहँदै यसरी रात बितेर उज्यालो भइसकेपछि विश्वामित्रले ती दुवै राजकुमारहरूसँग भन्नुभयो, तिमी जस्तो छोरा पाउनु कौशल्याको अहोभाग्य हो राम। उहिले बिहानीको सन्ध्याको समय भएको हुनाले उठेर प्रत्येक दिन गर्नुपर्ने आफ्नो नित्य कर्म गर बाबु। अहिले महर्षिका यस्ता प्रकारका कुरा सुनेपछि दुवै राजकुमारले स्नान गरेर देवताहरूलाई तर्पण गरेपछि गायत्री मन्त्रको जप गरे। आफ्नो नित्य कर्म समाप्त भइसकेपछि राम र लक्ष्मण विश्वामित्रलाई प्रणाम गरेर त्यहाँबाट अगाडि जानका निम्ति उत्साहित भए। यसरी जाँदा जाँदै दुवै राजकुमारले गंगा र सरयुको संगममा पुगेपछि गंगा नदीदेखि त्यो संगमको नजिकैमा महर्षिको एउटा पवित्र आश्रम रहेको थियो, जहाँ उनले कयौं हजारौं वर्षदेखि कठोर प्रकारको तपस्या गरिरहेका थिए। त्यो ज्यादै पवित्र आश्रम देखेर राम र लक्ष्मण अत्यन्त हर्षित भएकाले उनीहरूले विश्वामित्रसँग भन्दछन्, यो पवित्र आश्रम कसको हो प्रभु? यसमा को बस्दछन्? हामी यसका विषयमा यथार्थ रूपमा सुन्न चाहन्छौं। उनीहरूका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, पहिले यो आश्रम जसको थियो त्यसका बारेमा बताउँदछु। बाबुहरू सुन। ज्ञानीहरूले जसलाई काम भन्छन् ती कामदेव प्राचीन कालमा शरीर धारण गरेर घुम्दथे। त्यस समयमा भगवान शिव यो आश्रममा बसेर विधिपूर्वक तपस्या गर्नुहुन्थ्यो। एक दिन समाधिबाट उठेर भगवान शिवजी कतै जानका निम्ति मरुद्गण सहित तयारी हुनुभएको थियो। त्यसै समयमा बुद्धिविहीन कामदेवले भगवान शिवलाई आक्रमण गरे तापनि शिवले आफ्नो हुंकारले कामदेवलाई रोक्नुभयो। भगवान शिवले ज्यादै रिसाएको दृष्टिले कामदेवलाई हेर्दा उनको शरीर सहित सबै अंग के भए भस्म भए। जहाँ त्यहाँ भस्म भएका कामदेवको शरीर यथार्थ रूपमा नष्ट भयो। भगवान शिवले आफ्नो रिसले के गर्नुभयो, कामदेवलाई अंगविहीन बनाइदिनुभयो। त्यसै समयदेखि यो अनङ्गका नामले प्रसिद्ध भयो भने कामदेवले जहाँ अंग परित्याग गरेका थिए त्यो ठाउँ अंग देशका नामले प्रख्यात भयो। यो तिनै भगवान शिवको पुण्यदायक आश्रम हो। यी मुनिहरू प्राचीन कालमा भगवान शिवजीका शिष्यहरू थिए। यिनीहरू सबै पापबाट यथार्थ रूपमा मुक्त भइसकेका छन्। आजको रात हामीले यी दुवै नदीको संगममा बिताएर भोलि बिहानै पारी जानुपर्छ बाबुहरू। यसकारण हामी शुद्ध भएर यो आश्रममा जाउँ। हामीले यही बस्नका निम्ति उचित हुन्छ। यहाँ स्नान गरेर जप र हवन गरिसकेपछि हामी रातमा आनन्दले बस्नेछौँ। उनीहरूले आपसमा यसरी कुराकानी गरिरहेकै समयमा त्यो आश्रममा बस्ने मुनि तपस्याद्वारा प्राप्त दृष्टिले उनीहरू आएको देखेर मनमा नै ज्यादै हर्षित हुनुभयो। उनीहरूले विश्वामित्रलाई अर्घ्य पाद्य र अतिथिको सत्कारका निम्ति के गरे, सामग्री समर्पण गरिसकेपछि राम र लक्ष्मणको पनि सुन्दर प्रकारले आनन्द प्रकारले सत्कार गरे। यसरी उचित सत्कार गरिसकेपछि मुनिहरूले आफ्ना अतिथिहरूलाई कथा सुनाएर आनन्दित बनाए। यसपछि महर्षिहरूले आफ्नो नित्यकर्म रूपी सन्ध्या र जप गरे। त्यसपछि ती मुनिहरूले विश्वामित्र सहितलाई सुत्नका निम्ति उचित ठाउँ पुर्याएकाले उनीहरूले त्यो रात आनन्दले बिताए। यसरी रात बितेर उज्यालो भएर आफ्नो नित्यकर्म सम्पन्न गरिसकेपछि विश्वामित्रलाई अगाडि लगाएर राम र लक्ष्मण गंगाको किनारतर्फ गए। यो समयमा त्यहाँका महर्षिले एउटा सुन्दर डुङ्गा मगाएर विश्वामित्रसँग भन्दछन्, यी दुवै राजकुमार सहित हजुर यो डुङ्गामा सवार भएर आनन्दले जानुहोस्। विश्वामित्रले हुन्छ धेरै राम्रो भनेर ती महर्षिहरूको प्रशंसा गर्दै राम र लक्ष्मण सहित गंगा तर्न लाग्नुभयो। गंगाको बीचमा पुगेपछि राम र लक्ष्मणले दुईतिरको जल ठोकिएको ठूलो आवाज सुनेकाले उनीहरूमा यो कस्तो आवाज हो, किन र कहाँबाट आएको हो भन्ने कुरा जान्ने जिज्ञासा उत्पन्न भएकाले रामले नदीको बीचमा विश्वामित्रसँग भन्दछन्, जल एक आपसमा ठोकिँदा यस प्रकारको प्रचण्ड ध्वनि किन निस्किएको हो? हे भगवान, हे महर्षि।
रामका वचनका यस्तो रहस्य जान्ने जिज्ञासा भरिएको त्यो प्रकारको वचन सुनेपछि विश्वामित्रले त्यो प्रचण्ड ध्वनिको कारण विषयमा बताउने सिलसिलामा भन्नुहुन्छ। कैलाश पर्वतमा एउटा ज्यादै सुन्दर सरोवर रहेको छ। त्यो ब्रह्माले आफ्नो मानसिक संकल्पद्वारा उत्पन्न गराउनु भएको थियो। मनबाट प्रकट भएकाले त्यो उत्तम सरोवरको नाम मानस भन्ने रह्यो। त्यो सरोवरबाट एउटा नदी निस्किएको छ जुन अयोध्यासँग जोडिएर बगिरहेको छ। ब्रह्माबाट उत्पन्न भएको सरोवरबाट निस्केको हुनाले त्यो पवित्र नदी सरयुका नामले प्रख्यात छ। त्यसको जल गंगामा मिसिएकाले ती दुवै नदीको जलको घर्षणले यस प्रकारको ठूलो आवाज आएको हो। तिमीले आफ्नो मनलाई संयमित बनाएर यो संगमको जललाई प्रणाम गर। यस्ता प्रकारका कुरा सुनेपछि दुवै राजकुमारहरूले ती दुईटा नदीलाई प्रणाम गरेर गंगाको दक्षिणी किनारमा ओर्लिएर छिटो छिटो हिँड्न थाले। त्यसै समयमा रामले आफ्नो अगाडि एउटा मनुष्यहरूको आवत जावत नहुने ज्यादै डरलाग्दो वन देखे। त्यो वन देखेपछि विश्वामित्रसँग भन्दछन्, यो वन ज्यादै आश्चर्यजनक र जान कठिन पर्नेछ। यसमा चारैतिर झ्याउकिरीको झङ्कार सुनिन्छ भने जतासुकै डरलाग्दा जन्तु र अति भयानक आवाज भएका पक्षी रहेका छन्। यो वनको सिंह, बँदेल र हात्तीले शोभायमान बढाएका छन् भने यसमा धैरो, फलाट, काहुलो, बेल, तिन्दो, पाडरी र बैरका रुखहरू प्रशस्त मात्रामा रहेका छन्। यो ज्यादै डरलाग्दो वनको नाम के हो? रामका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, यो ज्यादै डरलाग्दो वनका अधिपतिका विषयमा सुन। प्राचीन कालमा यहाँ मलद र कारुष नाम भएका दुईवटा ज्यादै समृद्धशाली राज्य थिए। यी दुवै देव देवता देश देवताहरूको प्रयासले स्थापित भएका थिए। यी देशहरू यो धेरै पहिलेको कुरा हो बाबु। वृत्रासुरको वध गरेपछि इन्द्र पापमा लिप्त भएकाले उनलाई भोकले ज्यादै पीडित बनायो भने उनीभित्र ब्रह्म हत्याको पाप पस्यो। त्यसपछि देवता र तपस्वी ऋषिहरूले पापमय भएका इन्द्रलाई यहाँ गंगा जलले भरिएको कलशले स्नान गराएर उनलाई पाप र कारुष भोगबाट मुक्त गराए। त्यसपछि यहाँ जमिनमा इन्द्रको शरीरबाट अब के भयो त भने गंगा जलले भरिएको कलशले स्नान गराएर उनलाई पापबाट मुक्त गराए। यहाँ जमिनमा इन्द्रको शरीरबाट उत्पन्न मल, पाप र कारुषलाई देखेर देवताहरू केवै ज्यादै प्रसन्न भए। इन्द्र पहिलेको जस्तै शुद्ध, भोगविहीन र निर्मल भएकाले उनले ज्यादै प्रसन्न भएर यो देशलाई उत्तम वरदान दिनै भन्दछन्। यी दुईवटा देश संसारमा मलद र कारुषका नामले प्रख्यात हुनेछन्। मेरो शरीरबाट उत्पन्न भएको मल धारण गर्ने यी दुईवटा देश ज्यादै समृद्धशाली हुनेछन्। यसरी इन्द्रले त्यो देशको पूजा गरेको देखेर देवताले उनलाई धेरै धन्यवाद दिए। यी मलद र कारुष देश धेरै लामो समयसम्म समृद्धशाली धनधान्य सम्पन्न र सुखी रहे। यसको केही समयपछि यहाँ आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने तथा शरीरमा 1000 हात्तीको बल भएकी एउटी यक्षिणी आइन्। उनको नाम ताटका थियो भने उनी सुन्द नाम भएको राक्षसकी पत्नी हुन्। त्यो इन्द्र जस्तै पराक्रमी मारिच नाम भएको राक्षस तिनै ताटकाको पुत्र हो। उसका हातहरू गोला, टाउको ठुलो, मुख फैलिएको र शरीर विशाल छ। त्यो ज्यादै डरलाग्दो आकार सम्पन्न राक्षसले सधैँ यहाँका प्रजालाई त्रसित बनाइरहन्छ भने ती दुराचारिणी ताटका पनि सधैँ मलद र कारुष देशमा के गर्छिन् बस्दछिन्। ती ताटका छको सम्पन्न बाटो छेकेर यो वनमा बस्दछिन्। यसै कारण हामी जता ताटका बन्छ त्यतै जानु पर्दछ। तिमीले आफ्नो पराक्रम देखाउँदै ती ताटकाको वध गर बाबु। मेरो आज्ञा अनुसार तिमीले यो देशलाई फेरि शत्रुविहीन बनाइदेऊ। यो देश ज्यादै रमणीय भए तापनि यस समयमा यहाँ कोही पनि आउन सक्दैनन्। ती यक्षिणीले यो देशलाई उजाड बनाइदिएकी छन्। यो वन यस्तो डरलाग्दो हुनुको कारण मैले तिमीलाई बताएँ। विश्वामित्र नाम गरेका आफ्ना गुरुको यस्ता प्रकारको वचन सुनेपछि रामले भन्नुहुन्छ, ती यक्षिणी अबला छन् भने उनको शक्ति पनि थोरै हुनुपर्छ। यस्तो अवस्थामा उनले 1000 हात्तीको बल कसरी धारण गर्छिन् त गुरु? ती अतुलनीय रामका यस्ता कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, ती ताटका ज्यादै बलशालिनी हुनुको कारणका विषयमा बताउँछु सुन। उनका वरदानबाट उत्पन्न भएको बल प्रकट भएको हो। के भयो त भने
उनलाई उनमा वरदानबाट उत्पन्न भएको बल प्रकट भएको हो वरदान पाएर। यसै कारण उनी अबला भए पनि सबला भएकी छन्। प्राचीन कालको कुरा हो, सुकेतुका नामले प्रख्यात भएका एउटा यक्ष थिए। ती ज्यादै पराक्रमी र सदाचारी भए तापनि उनका कुनै सन्तान थिएनन्। अब यसै कारण ती सुकेतु के भए त ज्यादै कठोर तपस्या गरे। सुकेतुको त्यो तपस्याबाट ब्रह्माजी धेरै प्रसन्न भएर उनले ती सुकेतुलाई ताटका नाम भएकी एउटी कन्या दिए। ब्रह्माले नै ती कन्यालाई 1000 हात्तीको बल दिएका भए तापनि उनले ती सुकेतुलाई पुत्र दिएनन्। ती यक्ष बालिका बिस्तारै बिस्तारै बढेर रूप र यौवन सम्पन्न हुन थालिन्। त्यस समयमा सुकेतुले ती कन्याको विवाह जम्भको पुत्र सुन्दसँग गरिदिए। यसको केही समयपछि ती ताटकाको गर्भबाट मारिच नाम भएको ज्यादै दुष्ट पुत्र जन्मियो, जो अगस्त्य मुनिको श्रापले राक्षस भयो। अगस्त्यले श्राप दिएर ताटकाको पति सुन्दर पनि के भयो, सुन्दको पनि वध गरिदिए। उसको वध भइसकेपछि ताटकाले पुत्रसहित गएर अगस्त्य मुनिको वध गर्ने विचार गर्न थालिन्। उनी अत्यधिक रिसाउँदै मुनिलाई खानका लागि गर्जना गर्दै दौडिन्। उनी आएको देखेपछि अगस्त्यले मारिचसँग भने, तिमी देवयोनि परित्याग गरेर राक्षस बना। यसपछि धेरै रिसाएका मुनिले ताटकालाई पनि श्राप दिँदै भन्दछन्, तिमी अति कुरूप मुख सम्पन्न मनुष्यको मांस भक्षण गर्ने राक्षसी हौ। तिमी यक्षिणी भए तापनि अब तत्काल यो रूपलाई परित्याग गरेर तिम्रो रूप ज्यादै डरलाग्दो होस्। यस प्रकारको श्राप पाएको हुनाले ताटका अझ धेरै रिसाउन थालिन्। उनी रिसले मूर्छित भइन् अनि त्यसै समयमा अगस्त्य बसेको सुन्दर देश उजाड्न थालिन्। तिमीले गाई र ब्राह्मणको कल्याण गर्न ती दुराचारिणी यक्षिणीको वध गरिदेऊ बाबु। तिमी बाहेक अरू कसैले पनि ती ताटकाको वध गर्न सक्दैन। तिमी स्त्री हत्यालाई दृष्टिगत गरेर यिनीप्रति दया नदेखाउनु। एउटा राजाको छोराले चारवटै वर्णको रक्षाका लागि के गर्नुपर्छ, दुष्टको वध गर्नका निम्ति पछि पर्नु हुँदैन। राजाले आफ्ना प्रजाहरूको रक्षा गर्ने सिलसिलामा क्रूरतापूर्ण र क्रूरता रहित र दोष सहितको कर्म गरे पनि हुन्छ। यो राजाको सनातन धर्म हो। ताटका ज्यादै पापिनी छन्। उनको धर्मको सानो अंश पनि नभएकाले उनको वध गर बाबु। मैले सुने अनुसार प्राचीन कालमा विरोचनकी छोरी मन्थरा समग्र पृथ्वीको विनाश गर्न चाहन्थिन्। उनको यो विचार बुझेर इन्द्रले उनको वध गरे। प्राचीन कालमा शुक्राचार्यकी माता तथा भृगुकी पत्नीले तीनवटै भुवनलाई इन्द्र रहित बनाउने चाहना गरेकी थिइन्। उनको मनसाय बुझेर विष्णुले उनको वध गरे। यिनीहरूले तथा अन्य धेरै राजकुमारहरूले पापकर्म गर्ने स्त्रीहरूको वध गरेका छन्। यसै कारण तिमीले पनि मेरो आज्ञा अनुसार दया वा घृणाभाव परित्याग गरेर राक्षसीको वध गर। विश्वामित्रका यस प्रकारका कुरा सुनेपछि रामले हात जोडेर भन्नुहुन्छ, अयोध्यामा मेरो पिता राजा दशरथले मलाई उपदेश दिने सिलसिलामा तिमीले आफ्नो पिताको सम्मानका लागि विश्वामित्रको आज्ञालाई सहर्ष स्वीकार गर्नु भन्नुभएको थियो। यसै कारण म आफ्नो पिताको त्यो उपदेशको पालना गर्दै हजुरको आज्ञा अनुसार निश्चित रूपमा के गर्छु, ताटकाको वध गर्छु हे मेरो गुरु। किनकि गाई ब्राह्मण र समग्र राज्यको कल्याणका लागि हजुर जस्ता महात्माको आज्ञा पालन गर्न म तयार छु। विश्वामित्रसँग यस प्रकारका कुरा गरेपछि रामले आफ्नो धनुषमा ताँदो चढाएर टङ्कार गर्दै त्यसको आवाजले के भयो त 10वटै दिशा गुन्जायमान भए। त्यो शब्द सुनेर ताटका वनमा भएका सबै प्राणी धेरै भयभीत भए भने ताटका पनि त्यो टङ्कारको शब्द सुनेर पहिले त किम कर्तव्य विमुण के गरौँ भए तापनि फेरि केही विचार गरेर ज्यादै रिसाइन्। त्यो शब्द सुनेर ताटका रिसले अचेत जस्तै भएकी थिइन्। त्यो आवाज सुन्ने बित्तिकै उनी अति रिसाउँदै त्यो आवाज आएतिर दौडिन्। उनको शरीर ज्यादै अग्लो थियो भने मुखको आकृति कुरूप थियो। रिसाएकी ती ज्यादै कुरूप ताटकालाई देख्ने बित्तिकै रामले लक्ष्मणसँग भन्दछन्, हेर त यी यक्षिणीको शरीर कस्तो डरलाग्दो छ। यिनलाई देख्दा सज्जनहरूको हृदय चिरिन सक्दछ। यिनी मायाको बलका प्रभावले सजिलोसँग पराजित गर्न नसकिने भएकी छन्। अब म यिनका नाक र कान काटिदिएर पछाडि फर्कन बाध्य बनाइदिन्छु।
यिनी आफ्नो स्त्री स्वभावका कारणले सुरक्षित रहेकी हुनाले म यिनको वध गर्न उत्साहित छैन। यसै कारण मैले यिनको बल पराक्रम र आवत जावत गर्ने शक्ति नष्ट गरिदिने निश्चय गरेको छु भगवान। रामले लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरिरहेकै अवस्थामा रिसले अचेत भएकी ताटका त्यहाँ आएर एउटा हातले उचालेर गर्जना गर्दै रामतिर जाय लागिन्। त्यसपछि यस्तो अवस्था देखेपछि विश्वामित्रले आफ्नो हुङ्कारले तिनलाई गाली गर्दै भने, रघुकुलका यी दुवै राजकुमारको कल्याण होस्, यिनीहरू विजयी हुन् भन्ने शुभभाव व्यक्त गरे। त्यसपछि ताटकाले राम र लक्ष्मणलाई लक्षित गरेर धुलोको मुस्लो उडाउन आरम्भ गरिन्। त्यो धुलो डरलाग्दो बादल जस्तै गरेर फैलियो। त्यसले राम र लक्ष्मणलाई केही समय मोहित बनायो। यसपछि मायाको आश्रयमा रहेर ती ताटकाले राम र लक्ष्मणमाथि ढुङ्गा वर्षाउन थालेको देखेर रामले धेरै रिसाउँदै आफ्ना बाणहरू वर्षा गराएर उसको ढुङ्गाको वर्षा रोकिदिएर आफूतिर आइरहेकी ताटकालाई दुवै हातले के गर्नुभयो? वध गरिदिनुभयो, छेदन गरिदिनुभयो। यसरी आफ्ना दुवै हात काटिसकेका हातलाई काटिसकेका हुनाले ज्यादै थकित भएकी ताटका उनको नजिकमा आएर ठुलो ठुलो गर्जना गर्न थालेको देखेपछि लक्ष्मणले धेरै रिसाउँदै उनको नाक र कान काटिदिए। तर उनी आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने यक्षिणी थिइन्। यसै कारण अनेकौं रूप बनाएर आफ्नो मायाले राम र लक्ष्मणलाई मोहित बनाएर अदृश्य भए। यसरी अदृश्य भएकी ताटका ढुङ्गाको ज्यादै डरलाग्दो वर्षा गराउँदै आकाशमा घुम्न थाले। यसरी राम र लक्ष्मणको चारैतिर ढुङ्गाहरूको वर्षा भएको देखेर राम र लक्ष्मणले ज्यादै डरलाग्दो वर्षा गराउँदै आकाशमा घुम्न थालिसकेपछि त्यो वर्षा भएको देखेपछि विश्वामित्रले भन्नुहुन्छ, तिमीले यिनीप्रति दया गर्नुको कुनै औचित्य छैन है राम, किनकि यिनी ज्यादै पापिनी र दुराचारिणी छन् भने यिनले सधैँ यज्ञमा व्यवधान उत्पन्न गराउने गर्छन्। यिनी आफ्नो मायाको बलले फेरि शक्तिशालिनी भएकी हुनाले पहिले यिनको वध गर बाबु। अहिले सन्ध्याको समय हुन लागेको छ, त्योभन्दा पहिले यो कार्य सम्पन्न हुनुपर्छ, किनकि सन्ध्याको समयमा राक्षसहरूलाई पराजित गर्न धेरै कठिन हुन्छ। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेपछि रामले शब्दवेधी शब्द सुनेरको आधारमा बाण प्रहार गरेर वध गर्ने, त्यो बाण चलाउने शक्तिको परिचय दिँदै बाण प्रहार गरेर ढुङ्गाहरूको वर्षा गराउने ती ताटकालाई चारैतिरबाट घेरिदिनुभयो। यसरी उनका बाणहरूले यथार्थ रूपमा घेरिएपछि मायाको बल सम्पन्न भएकी ती ताटका ज्यादै ठुलो गर्जना गर्दै राम र लक्ष्मणमाथि जाय लागिन्। उनी ज्यादै तीव्र गतिमा आफूतिर आइरहेकी देखेर रामले एउटा बाण प्रहार गरेर उनको छाती चिरिदिएकाले ताटकाको मृत्यु भएकाले भुइँमा गर्लङ्गै लडिन्। यसरी ताटकाको वध भएको देखेपछि इन्द्रसहितका देवताले रामको धेरै प्रशंसा गर्दै उनीहरूले विश्वामित्रसँग भन्दछन्, हजुरको कल्याण होस्, हजुरले यो कार्य गरेर इन्द्रसहितका देवतालाई सन्तुष्ट पार्नु भएको छ हे भगवान। अब रामप्रति आफ्नो ममता देखाउनुहोस्, प्रजापति कृशाश्वका अस्त्रको रूपलाई धारण गरेका पुत्रहरू रामलाई समर्पित गरिदिनुहोस्। अनि यसरी हजुरले अस्त्रदान दिनका निम्ति उचित पात्र छन् तथा यिनी तिम्रो सेवा हजुरहरूको सेवामा लागिरहेका छन्। रामले देवताहरूको कार्य सम्पन्न गर्नुहुनेछ। यस्ता प्रकारका कुरा गरेपछि देवता विश्वामित्रको प्रशंसा गर्दै आकाश मार्गबाट जानुभयो भने सन्ध्याको समय पनि भयो। यसरी ताटकाको वध गरेकाले ज्यादै सन्तुष्ट भएका विश्वामित्रले रामसँग भन्नुभयो, हामी आजको रात यहीँ बसेर भोलि बिहान हामी आफ्नो आश्रममा जानेछौँ बाबु। विश्वामित्रका यस्ता प्रकारका कुरा सुनेर राम पनि ज्यादै प्रसन्न हुँदै उहाँको के भयो त त्यो रात ताटका वनमा आनन्दसँगले बिताउनु भयो। त्यही दिन त्यो वन पापमुक्त भएर शोभा सम्पन्न भएकाले त्यसले चैत्र रथ वनको जस्तै गरेर आफ्नो शोभा त्यो वनले बढाउन हुन थाल्यो। यसरी त्यो ताटका वनमा रात बिताइसकेपछि विश्वामित्रले रामसँग भन्नुभयो, तिमीले ताटकाको वध गरिदिएकाले हे राम, म तिमीबाट ज्यादै प्रसन्न भएको छु। यसकारण म तिमीलाई सबै प्रकारका अस्त्र दिन्छु बाबु। यी अस्त्रद्वारा तिमीले युद्ध भूमिमा सबैमाथि सजिलै विजय प्राप्त गर्नेछौ। आज म तिमीलाई ती सबै अलौकिक अस्त्र दिन्छु। यसै कारण तिमी मबाट अलौकिक र महान चक्रदण्ड, धर्मचक्र, कालचक्र, विष्णुचक्र, ऐन्द्रचक्र, इन्द्रको वज्र, शिवको त्रिशूल, ब्रह्माको ब्रह्मशिर नाम भएको अस्त्र,
यस ऐशिकास्त्र शिखरी गदाहरू धर्मपाश कालपाश वरुणपाश कंकाल मुसल कपाल किङ्किणी सहितका सबै अस्त्र नन्दन नाम भएका विद्याधरहरूका अस्त्र उत्तम प्रकारको खड्ग सम्मोहन गर्ने अस्त्र अनि त्यस्तै गरी प्रश्वापन प्रशमन र सौम्यास्त्र वर्षण शोषण सन्तापन विलापन मादन मानवास्त्र त्यस्तै गरी मोहनास्त्र तामस सौमन संवर्त दुर्जय मौसल सत्य मायामय तेज प्रभास्त्र शिशिरास्त्र त्वष्टास्त्र सितेशु अस्त्र दिन्छु बाबु। यी सबै अस्त्र आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने ज्यादै शक्तिशाली र उदार पनि छन्। यसै कारण तिमीले तत्कालै यिनीहरूलाई स्वीकार गर। यस प्रकारका कुरा गरिसकेपछि विश्वामित्रले स्नान लगायतबाट शुद्ध भएर पूर्वतिर फर्किएर बसेर रामलाई ती सबै अस्त्रहरूको उपदेश दिनुभयो, जुन अस्त्रहरू यथार्थ रूपमा संग्रह गर्न देवताहरूका लागि पनि असम्भव छ। ती सबै विश्वामित्रले के गर्नुभयो, रामलाई प्रदान गर्नुभयो अस्त्रहरू। जुन समयमा विश्वामित्रले जप गर्नका निम्ति प्रारम्भ गर्नुभयो त्यसै समयमा ती सबै अलौकिक अस्त्र आफै आएर रामको नजिकमा उभिएर तिनीहरूले रामसँग भन्दछन्, हामी सबै हजुरका सेवक हौं, यसै कारण हजुरले हामीलाई आफ्नो इच्छा अनुसारको सेवामा लगाउनुहोस्। ती अलौकिक अस्त्रहरूका यस्ता प्रकारका कुरा सुनेर राम मनमा नै ज्यादै प्रसन्न भएर तिनीहरूलाई स्वीकार गरिसकेपछि स्पर्श गर्दै भन्नुहुन्छ, तिमीहरू सबै मेरो मनमा बस। यसरी ती अस्त्रहरू ग्रहण गरेर ज्यादै प्रसन्न हुनुभएका रामले हिँड्दा हिँड्दै के गर्नुभयो, विश्वामित्रसँग भन्नुभयो, हजुरको कृपाले अस्त्रहरू स्वीकार गरेर म देवताहरूले पनि पराजित गर्न नसक्ने भए हे भगवान। अब अस्त्रहरूको संहार गर्ने विधिका विषयमा पनि जान्न चाहन्छु। रामका यस्ता प्रकारका कुराहरू सुनिसकेपछि विश्वामित्रले रामलाई अस्त्रहरूको संहारको विधिका विषयमा उपदेश गर्दै भन्नुभयो, तिमी अस्त्र विद्याका लागि सुयोग्य पात्र भएकाले अब सत्यवान सत्यकृति धृष्ट रवश प्रतिहारतर प्राङ्मुख अवाङ्मुख लक्ष्य अलक्ष्य दृढनाभ सुनाभ दशाक्ष शतवग्र दशशीर्ष शतोदर पद्मनाभ महानाभ दुन्धुनाभ स्वनाभ ज्योतिष शकुन नैराश्यम विमल यौगरन्ध त्यस्तै गरी योगन्धर विनिद्र सूचिबाहु महाबाहु निष्कली विरोच सार्चिमाली धृतिमाली त्यस्तै गरेर वृत्तिमान रुचिर पित्र्य सौमनस्य विधूत मकर परवीर रति धनधान्य कामरूप कामरुचि मोह आवरण दृम्भग सर्पनाथ पन्थान वरुण कृशाश्वका पुत्र रूपी यी अस्त्रहरू स्वीकार गर बाबु। यसपछि रामले हुन्छ भनेर ज्यादै प्रसन्न हुँदै मनले ती अस्त्रहरू पनि स्वीकार गर्नुभयो। ती मूर्तिको रूप धारण गरेर अस्त्रहरूको शरीर अलौकिक तेजले प्रकाशमय भएको थियो। तिनीहरू मध्ये कतिपय शरीरमा लगाएको लेप जस्तै तेजस्वी, कतिपय धुवा जस्तै काला तथा केही अस्त्र सूर्य र चन्द्रमा जस्तै प्रकाशमय थिए। तिनीहरू हात जोडेर रामका अगाडि उभिएका थिए। तिनीहरूले सुमधुर स्वरमा रामसँग भन्दछन्, हामी हजुरका सेवक भएकाले हामीले गर्नुपर्ने सेवाका लागि आज्ञा चाहन्छौँ भगवान। तिनीहरूका यस प्रकारका कुरा सुनेपछि रामले भन्नुभयो, यस समयमा तिमीहरू आफ्नो आफ्नो इच्छा अनुसारको ठाउँमा जाऊ, तर आवश्यक समयमा मेरो मनमा अवस्थित भएर मलाई सहयोग गरिरहनु। यसपछि तिनीहरू रामको परिक्रमा गरेर उहाँको आज्ञा अनुसार कार्य गर्ने प्रतिज्ञा गर्दै त्यहाँबाट गए। ती अस्त्रहरूको ज्ञान प्राप्त गरेपछि रामले हिँड्दा हिँड्दै विश्वामित्रसँग भन्नुभयो, त्यो अगाडिको पर्वतको नजिकमा ज्यादै बाक्लो वन देखिन्छ, त्यो के हो भगवान? मेरो मनमा त्यसका बारेमा जान्ने जिज्ञासा उत्पन्न भएको छ गुरुदेव। त्यहाँ बथानका बथान मृग रहेकाले ज्यादै मनमोहक भएको अनुभूति हुन्छ भने अनेकौं प्रकारका चराहरूको सुमधुर ध्वनिले त्यो स्थानको शोभा बढाएका छन्। त्यो स्थान देखेर हामी ताटका वनबाट बाहिर आएको अनुभूति हुन्छ हे भगवान। यो कसको आश्रम हो जहाँ हजुरको यज्ञको कार्य भइरहेको छ हे गुरुदेव? जहाँ ती पापी दुराचारी ब्रह्म हत्यारा दुरात्मा राक्षस हजुरको यज्ञमा व्यवधान उत्पन्न गर्न आउँछन्। यसरी हजुरको कार्यमा व्यवधान गराउनका निम्ति ती राक्षसहरू आउँछन् र मैले यज्ञको रक्षा गर्ने क्रममा राक्षसहरूको वध गर्नुपर्नेछ। त्यो आश्रम रहेको ठाउँका विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् हे गुरुदेव भनेर भगवान श्री रामचन्द्रले विश्वामित्र नाम गरेका गुरुलाई बारम्बार प्रार्थना गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ। कृतार्थदेव वन्दनं दिनेशवंशनन्दनं
सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्।